तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईँहरूको माझमा इन्डिसेसको एउटा क्वेसन लिएर आएको छु। क्वेसन यस प्रकार रहेको छ, सल्भ 2 to the power 3x minus 5 इन्टु ए टु दि पावर एक्स माइनस 2 इज इक्वल टु 2 to the power x minus 2 इन्टु ए टु दि पावर 1 minus x। अब यो क्वेसनमा ध्यान दिएर हेर्नुहोस् त, यहाँनिर हाम्रो 2 to the power 3x minus 5 छ, त्यस्तै यहाँ 2 to the power x minus 2 छ। हेर्नुहोस् त, इक्वल टु साइन अगाडि र पछाडि दुइटैतिर, यता पनि 2 छ यता पनि 2 छ, त्यस्तै यता पनि ए छ यता पनि ए छ। अब यस्तो सिचुएसनमा पहिला सुरुमा लाइक टर्म अर्थात् उस्तै बेस भएकोलाई एकतिर ल्याउने, भन्नुको मतलब यो 2 यतातिर ल्याऊ अनि यो एलाई अर्कोतिर लगाऊ। यो 2 र a दुइटै मल्टिप्लिकेसन फर्ममा भएकोले एक एउटा साइडबाट अर्को साइडमा लाँदाखेरि यसलाई डिभाइड फर्ममा लेख्नुपर्छ। कुरा भन्नुभयो, यो 2 to the power x minus 2 यतातिर मल्टिप्लाई फर्ममा छ, त्यसैले यता लाँदाखेरि यो डिभाइड फर्ममा आयो, बुझ्नुभयो नि। त्यस्तै गरी ए टु दि पावर 1 minus x अनि यो ए टु दि पावर एक्स माइनस 2 यता ल्याउँदा के भयो त, यो डिभाइड फर्ममा गयो, बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर बेस सेम छ तर यो डिभाइड फर्ममा छ, त बेस सेम र डिभाइड फर्ममा छ भने यस्तो सिचुएसनमा बेस एउटा लेखेर हामीले यसको पावरहरूलाई माइनस गर्नुपर्छ, कुरा भन्नुभयो। त्यस्तै गरी यहाँ पनि बेस सेम छ, त्यसैले एउटा लेख्ने अनि माथिको पावरहरूलाई माइनस गर्ने, कुरा भन्नुभयो नि। त तपाईँले के कुरा ख्याल गर्नुहोस् भने, इन्डिसेसमा यदि बेसहरू सेम छ र डिभाइडको फर्ममा छ भने हामीले बेस एउटा लेखेर पावरहरूलाई माइनस गर्नुपर्छ। अब पावरहरूलाई माइनस गर्दा के आउँछ, 2 to the power 3x minus 5 minus x plus 2 equal to a to the power 1 minus x minus x plus 2, कुरा गर्नुभयो। अब यो कति आयो त हेर्नुहोस् है, 2 to the power 3x minus x गर्दा 2x हो, माइनस 5 plus 2 गर्दाखेरि माइनस 3 हो, इक्वल टु ए टु दि पावर 2 plus 1 गर्दा 3 हो, माइनस एक्स गर्दाखेरि कति भयो, माइनस 2x हो। अब यहाँ हेर्नुहोस् है, यहाँनिर पावर माइनस फर्ममा छ भने यसलाई यसरी हामीले डिभाइड फर्ममा पनि लान सक्छौँ, त्यस्तै ए टु दि पावर 3 divided by a to the power 2x। अब यस्तो सिचुएसनमा यसलाई क्रस मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई गर्दा के आउँछ, यो 2 to the power 2x इन्टु ए टु दि पावर 2x इक्वल टु 2 to the power 3 इन्टु ए टु दि पावर 3। किन यस्तो गरेको, यहाँ हेर्नुहोस् त, यहाँ पनि पावर 2x छ, यहाँ पनि 2x छ, यहाँ पनि पावर 3 छ, यहाँ पनि 3 छ, त्यसैले पावर एउटै बनाउनको लागि यस्तो गरेको। अब हेर्नुहोस् है, पावर सेम छ भने पावर एउटा लेखेर बेसहरूलाई मल्टिप्लाई गर्न सक्छौँ हामी, त्यस्तै यहाँ पनि पावर सेम भएकोले पावर एउटा लेखेर बेसहरूलाई मल्टिप्लाई गर्ने, बुझ्नुभयो। अब हेर्नुहोस् त, बेसहरू सेम आयो, बेसहरू सेम भएको सिचुएसनमा पावर पनि सेम हुन्छ, इक्वल सिचुएसनमा यदि बेस सेम छ भने पावर पनि सेम हुन्छ, बुझ्नुभएको न। त्यसैले 2x = 3 भयो। अब 2 अर्कोतिर साइजिन गर्दा x = 3/2 भयो, बुझ्नुभयो, भनेपछि एक्सको भ्यालु 3/2 आउँछ। मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँले राम्रोसँगले बुझ्नुभयो होला। म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु।